तपाईहरुको अगाडि उभिएर मैले धेरै कुरा बोल्नु छैन। तपाईहरुबाट त हामीले सिक्ने हो, किनभने तपाईहरु एउटा लिडरशिप ट्रेनिङको लागि तपाईहरु आफूलाई प्रस्तुत गरिरहनु भएको छ र 178 वटा तपाईहरुको छ, त्यहाँबाट तपाईहरुको जितेर आउनुभएको छ र लिडरसिप ट्रेनिङ यहाँ तपाईँहरू अझ अझ परिमार्जन आफूलाई गर्न खोजिरहनु भएको छ। जेसिसको जुन विचार छ, जुन सिद्धान्त छ, विधिको शासनको बारेमा होस्, लिबरल इकोनोमीको बारेमा होस्, या शान्ति को बारे में होस्, विश्व शांति को बारे में होस्, त्यो सबै कुरा हामीहरु को लागि डेमोक्रेट्सहरु को लागि अत्यन्त प्यारो छ, त्यसलाई हामीहरुले नकार्न सक्दैन। तपाईहरुको उमेर समूह नै यस्तो इम्पोर्टेन्ट छ, यो गरी खाने उमेर भन्छौँ नि हामी, 18 देखि 40 वर्ष को उमेर अत्यंत कुनै पनि देश को लागि अत्यंत महत्वपूर्ण। नेपालमा करीब करीब 18 देखि 40 वर्ष को उमेर 50% पपुलेसन छ र त्यो प्रोडक्टिभ पपुलेसनलाई हामीहरुले कसरी देश को विकास में, लीडरशिप में, उद्यमशीलता को हिसाब से कसरी अगाड़ी बढ़ा सकते, हामीहरुले ध्यान दिन जरूरी छ। राजनीतिक कर्मी हामीहरुले त्यो विषय में ध्यान दिन जरूरी छ। अहिले देश को अवस्था हेर्नु भयो भने जताततै लथालिङ्ग तपाईहरुले भेटिरहनु भएको छ, त्यो राजनीति को हिसाब में होस्, त्यो सांस्कृतिक कुरा होस्, त्यो सामाजिक कुरा होस्, त्यो धार्मिक कुरा होस्, कुनै पनि ठाउँमा हामी ठीक ठाउँबाट हिँडिरहेको अवस्था छैन। डेमोक्रेसी को निम्ति 2046 साल 1990 भनौँ, त्यो बेला तपाईहरुले खेल्नुभएको भूमिका आज पनि हाम्रो मानस पटलमा छ, किनभने तपाईहरु विधि को शासन चाहनुहुन्छ, हामी पनि सुशासन दिन सकौँ, भ्रष्टाचार निर्मूल गर्न सकौँ, पारदर्शी हुन सकौँ भनेर हामी पनि कोसिस गरिरहेका छौँ र यो एकजनाको कोसिस या जेसिसको मात्रै कोसिसले पनि हुने हैन, यो सबै हामीहरु मिलेर अगाडि बढ्न सक्यौँ भने देशलाई एउटा ठिक ठाउँमा ल्याउन सक्छौँ भन्ने विश्वास मलाई छ। किनभने आज जुन जमात तपाईँहरूसित हुनुहुन्छ, 178 काउन्सिलर्सहरू 2 दिनको ट्रेनिङको लागि आउनुभएको छ, अहिले हेर्दाखेरि नै लाग्छ तपाईँहरूले देशको विकासको निम्ति भोलिका दिनमा तपाईँहरूले पक्कै पनि केही न केही गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आदरणीय साथीहरू, हामीहरू नेपालसित धेरै समय छैन, बुढ्यौली समाज हुनको लागि जम्मा 30 वर्षमा हामीहरू बुढ्यौली समाजमा जान्छौँ, मारी किटाबुरा यहीँ हुनुहुन्छ, जापान बुढौली समाजमा गइसकेका छ, अब चाइना पनि जाँदैछ, चाइनाको ग्रोथ बिस्तारै घटिरहेको तपाईँहरूले देखिरहनु भएको छ, सुनिरहनु भएको छ। यो 25 देखि 30 वर्षको जुन हामीसित पिरियड छ, त्यो पिरियडमा नेपालले फड्को मार्न सक्यो भने,
हामी समुन्नत नेपाल जुन कल्पना गर्दैछौँ, समृद्ध नेपालको जुन कल्पना गर्दैछौँ, त्यतातिर पुग्न सक्छौँ। होइन भने हामीहरू अप्ठ्यारो परिस्थितिमा हुन्छौँ। मलाई एउटा कुराको सधैँ चिन्ता लागिरहेको हुन्छ। 50 देखि 55-60 लाख मानिसहरू विदेशमा छन्। खाडीमा मात्रै तपाईँको 25-30 लाख होला, 30 लाख जति, 35 लाख जति होला। तिनीहरूलाई कसरी हामीहरूले नेपाल फर्केर आइसकेपछि उनीहरूलाई कसरी हामीहरूले व्यवस्थित गरेर अगाडि लग्ने भन्ने चिन्ता हामीहरूलाई छ। यो अत्यन्तै हामी खुसी छौँ किनभने उनीहरूको रेमिटेन्सबाट देश चलाउँदैछ। तर कुनै पनि देश केही हदसम्म सुरुवातको फेजमा रेमिटेन्सले चल्छ, तर सधैँ रेमिटेन्सले देश चल्छ भन्ने कुनै पनि देश चल्न सक्दैन। मलाई खुसी पनि लाग्यो, अघि एउटा सानो घटना हो हुन त, यहाँ आउने बित्तिकै मलाई बुके दिनुभयो। त्यो बुके चाहिँ नि तपाईँको मकैको खोस्टाबाट बनाएको रहेछ, माने नेपाली प्रोडक्ट भनौँ न। द्याट इज वाट वी वान्ट, भन्न त हुँदैन तर मैले भनिहाल्छु। हुन त म पनि लगाउँछु खादा, खादा चाहिँ नि अब बन्द गर्नुहोस्, जे चिजले स्टार्ट गर्नुहोस् खादा बनाउनु। किनभने त्यो हामीहरूको आफ्नो ओरिजिनल कुराहरूलाई हामीहरूले महत्त्व दिएर अगाडि जाउँ भन्ने मलाई लाग्छ, अनि मात्रै हामीहरू अगाडि बढ्न सक्छौँ भन्ने मलाई विश्वास छ।